व्हाट्सअप एभ्रिवन, वेलकम ब्याक टु माई युट्युब च्यानल। हामी चाहिँ आज गुलमित्यो जान लागेको बुढोलदेखि। हामी बिपी सर र मनताक त हाम्रो अब जानलाई निश्चिन्त रेडी भइसकेको। आगोमा चाहिँ प्रकाश अनि गोविन्द टक्कलाएर अब गाडी निस्कनुपर्छ। टक्कलाएर गाडी ला भन हाम्रो गङ्गा दिदी ल बाई बाई ल। हामी चाहिँ यहाँबाट हिँड्न लागेको। बाई बाई बाई। शङ्करनगरमा अनि पुल बन्दैछ, आकाशे पुल। सर र हाम्रो केटाहरू चाहिँ अगाडि गइसकेको छन्। हामी खुत्रो खुत्रो पछाडि हो साइनमा। सर र सान दिँदै हामीले यहाँ 120 स्पिड आउँछ, 2 मिटर चलिरहेको छ होला सायद। ओभरटेक हानिहाल्यो नि अर्कोले। वा छर्देऊ छर्देऊ जान देऊ। चौडा आइसकेका छौँ। चौडादेखिको हालत अगाडि यही है, अगाडि अब गोल पार्कसम्म खत्तम छ बाटो। कतै पिच, कतै खाल्टाखुल्टी, कतै धुलो, यस्तै छ। अब घर पुग्दा नचिनी नि भइन्छ। यहाँ मास्क किन्न पर्ने हो, मास्क लगाएको छैन। होटलमा मास्कको सपिङ गर्नै पर्ने हुन्छ। सर्भिस छैन आएको। यता हाम्रो राइडर कता गयो? राइडर गोविन्द भित्री राइडर। अब बाइकको काम चाहिँ कम्प्लिट हुन लागिसक्यो। अब एकछिन यहाँबाट सर्भिस गरेर सकेपछि अनि टक्क निस्किन्छौँ। बुटवलको हालत यही हो, यी धुलै धुलो वान वे। यताको बाटो मर्मत हुँदैछ उता साइडको। हाम्रो नेताजी आउनुभएछ, आउनुभएछ। पुरै बाटो जाम लगाइदिनुहोस्। यस्तो छ भुटौली सिटी। अहिले अस्तिसम्म यो बाटो बनाउँदै थियो, पल्लो बाटो चालु गरेर बनाइसक्यो। यो छ अवस्था, यो बनाएको बाटो। यो के बनाएको? यो बनाएको कि भत्काएको? झन् बियर भइसक्यो उहाँलाई, फेरि जाम लगाइदिने उहाँले जो। अब हाम्रो साथीहरू चाहिँ पछाडि अब आउँदैछन् सर्भिस गरेर सकिन लाग्यो। अब हामीहरू चाहिँ अब साइनमा खुद्रो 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 जाँदै गर्छौँ, उनीहरूले चाहिँ भेटाइहाल्छन्। अब सर्भिसिङ गरेको गाडी कुदार लिएर आउँछन्। हाम्रो गाडी पाए त कुदाउने हालेज हो क्या, अनि गाडी चाहिँ नभए यस्तै कहाँबाट कुदाउनु। हर्न ठुलो रहनु पऱ्यो यो गाडीमा भयो। भैया कुति झ्याकिएको या पुरै पाहाडबाटै दुत्त खस्यो। यता यता चाहिँ अलि बनाएको रहेछ जियोस्। अब हामी जाने त्यहाँबाट छिर्न पाइन्छ कि तलबाट जाने हो? दामी छ। यता चाहिँ लास्ट खाल्टा खुल्ली थियो, अघि बनाएको रहेछ। बन्छ उता नि यत्तिकै बन्यो नि त, भइहाल्यो नि त छोरो चौडासम्म। ल अब चाहिँ हामी पहाडी यात्रा सुरु यहाँबाट। बुटोललाई बाई बाई गर्दै हाम्रो हालत चाहिँ यस्तो छ कि अब देखाउनै पर्ने हुन्छ। फुल कभर भएर हो, फुल कभर सकिँदैन नि, गाह्रो छ नि।
يعني زي كم بعيد على شيء جوس، خوشي لقته استوى باتو باني كده كده زي. جسيا تزاي كيك شاكره. गाडीको लाइन छ यहाँ अब केडाहरुले हामीलाई यही भेटा होला जस्तो छ है गाडी तान्दैन ओभरटेक गर्न अब ओभरटेक गर्न यो भन्ने मान्दैन यो बोरावाला हो हामी पछाडी छोडेको थियो त्यही जाममा समय बसेको हाम्रो बोरावाला सोल्डीमा चाहिँ सँगसँगै हिँडेको बुढलबाट ऊ हाम्रो केटाहरूले कल हेरेर दिल्ली फोन गर्छ हाम्रो सोल्डी सँगसँगै हिँड्यो 220 र साइन बराबर होइन भन्ने हामीले यहाँबाट थाहा पायो कि उहाँसँगै बुढलबाट हिँड्नु अहिले गोली जानु छ अहिले अगाडि हेर परिनुहुन्छ हामीलाई समय जान्छ ल कुदाम कुदाम सोल्टी कुदाम युनिकन के अरे युनिकन होला बाटो चाहिँ खाली खाली भेटिराछ अब पकौडा बटुक खाने ठाउँ पनि अब यहाँ अन्तिम हामी अब यस्ता स्थितिमा नभुल्ने बर्तुङमा काम छ हामीलाई
हाम्रो टोली पदा आउँदै छ सायद हजुर के भन्यो टाढै छ बर्तुङमा थोरै काम छ अनि बर्तुङको काम सकेर अब सँगै साथीहरू दाइहरू दाइहरू भन्ने राइडर भेथेरी राइडरसित सँगै जाने हजुर बुझिन बर्तुङसम्मको बाटो त ठुलै छ त्यहाँबाट उता जान चाहिँ एकदम गाह्रो सानो बाटो त्यसै त ढिलो झन् ढिलो हुन्छ आज साँझसम्म घर पुगिन्छ सरासर जाने हो नि त 3 घन्टामा हो हामी बुटोलबाट घरबाट हिँडेको 2 बजी अरे घरबाट हिँडेको 9:30 9:30 कति भएको थियो बुटोलबाट हिँड्दा 11:12 11 भइसक्यो बाइक बुक बाइकको बिल बुक तिरेर क्लियर गरेर 1 घन्टामा अब यहाँबाट अगाडि लाग्दैछौँ काम राम्रै भएन छ्याक्क भयो काम अब चाहिँ 1 घन्टा कुरायो मलाई घाम घाम तापेर बसेँ म अनि अब चाहिँ हाम्रो साथीहरू चाहिँ माथि बतासी डाँडामा बसिरहेछन् टक्क उहाँबाट अनि सँगै भेट हुने अनि सर र जाने अहिले हामी चाहिँ पाल्पा यातायातको काम सकेर हामी चाहिँ अब गुल्मी तर्फ प्रस्थान गर्दैछौँ अहिले हामी ठ्याक्रै भन्नु पर्दैन आइपुग्यो फाइनल्ली गाइज हामी बर्तुङ आइयो है ल ल होइन सर छ खुल्ला खुल्ला छ यहाँबाट राइट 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 साथीहरू माथि डाँडा भएको त छ गाडी सेला अब तान्छ 3 दिन सेलायो 1 घन्टा एकदम राम्रो ब्रेक हो यसलाई यो चाहिँ दिनेशको लागि राम्रो काम गरियो दिनेश भाइको बाइक चलाएर दिनेश भाइलाई यो गरिदिएको ठुलो काम हो उसलाई चाहिँ पालुवा पोखरा तान्छन् मात्र 2 किलोमिटर बाँकी सर यात्रा मजासँग चलिरहेछ भन्नुपर्छ चिसो हावा रातिमा त सकिन्न हौ दिउँसै यति चिसो चिसो हुने बिहान पनि सकिन्न ल हामी सर्टकट निस्कियो यहाँबाट छोडेर यहाँ पहिला बसहरू लामो बसहरू पार्किङ हुन्थ्यो आज चाहिँ आजभोलि चाहिँ छोडेछ कता राख्न लायो है माथि बस अर्कमै हुन्छ होला ल गाडी 1 गयो कि 2 ए गाडी 1 गयो ल चल्दै नजाएर न्युटलमा जान्छ फेरि तर दामी अल्टिमेट भ्यू हेर्दै हामी उकालो निस्किरहेका छौँ गाडी घुवा जस ठिक छ यो सर्टकट बाटो तानसेनको सर्टकट हामी टक्क होलाङ दिएर मास्तिर अझ उताबाट सर्टकट हुन्थ्यो कि बतास जाँदा अब उता निक्लिँदा उसले उकालो हो क्या त्यहाँनिर धेरै वर्षपछि आइयो नेपाल भन्ने क्या भिडियो यहाँ खत्तम छ हेर बाटो यस्तो यस्तो छ कि बिजोग छ कि बिजोग छ स्थिति च्यापच्याप त्यो हर्न बजाउँदा बजाउँदै बाटो गरेर चाहिँ हेरिदिनु सर Oh!
كيف حالك بيثير يا أمرو؟ يا بيثير تصم كيا دور لي أكو؟ ما قوي إنه دور لي أكو؟ يا غادي تصم كيا تلا؟ دمي بيو. سرّا يا أمي تجاي، ورالي ورالو أبا، ألكا وقالو بارا إني، أني ألكا أني دس بس تا، سر مسجد، آه وين بقنا بس يا أمي، يا ده قمدو جاني.
आयो नि हुन्छ के कति किलो सुन्तला आयो लास्ट चिप्लो रहेछ मास्टर बाटो जान जति पनि पाइयो लान पाइएन अरे यहाँबाट यहीँ सिद्धार जानुपर्ने होला लोकल हुन् पाल्पाको अर्गेलीमा आएका छौँ अर्गेलीको हामी अहिले 120 को जोडमा रफ्तारमा छौँ हाम्रो दोस्तहरू हामीलाई छोडेर अगाडि गए कहाँ छन् उकालो निकाल निकाल पेलेर निकाल यहाँ घुम्ट्या भेट्थ्यो ल यहीँ जो भेट्यो नि भेटिन्थ्यो यस्तो सानो ठाउँ भिडियो गरेर दिन्छु अरे हाम्रो एरिया आयो नि त अर्गलीको चेक पोस्ट जमानामा बसमा 65-63 को आन्दोलन चलिरहेको थियो अब 65-63 को आन्दोलन चाहिँ साम्य हुने क्रममा चाहिँ हामी अर्गलीमा चाहिँ घोदा थियौँ स्वर्गीय हजुरवासीले ऋषिराम पाण्डे हामी आदरणीय दिदी विभिषा पाण्डेसित हामी आदिम यहाँ त्यो बैशाख 12 गतिको दिन थियो 2063 साल त्यतिखेर चाहिँ हामी यहाँबाट म बसमा चढेको चाहिँ त्यतिखेर एउटा जस्तो फर्स्ट टाइम बस चढेको याद चाहिँ याद छ मलाई त्यो फर्स्ट टाइम सायद फर्स्ट टाइम चाहिँ याद छ मलाई पहिलो थियो नि अन्त पहिला चाहिँ सानै बेलामा चढ्थ्यो जान्थ्यो बस रेडीसम्म गएको भयो तम्गासी रोडमा चल्थ्यो अनि मलाई याद चाहिँ त्यो छ पहिलो अरूमा चाहिँ सानैमा जति चढियो होला त्यो चाहिँ याद भएन मेरो बसमा चढ्ने यात्रा चाहिँ त्यतिखेरको भाडा 5 रुपियाँ थियो रेडी भएको
كامل بوردو يا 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 أنا هذا التيغرامر سلام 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 طلعوا لكن سيعملوا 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 मेरो रुद्रवीणी अब नजिकै आइ सकेका छौ भन्नु पर्दा हाम्रो साथीहरु चाहिँ पछाडी छोडिनु भयो कहाँ छोडिनु भयो कहाँ छोडिनु भयो धुलो उडेर हामी चाहिँ धुलो मानि खेलिरहेको अब मुखमा भरि खाटो आयो मास्क लाउँदा नि नबचिने भयो खाली हाम्रो राइडर र साथीहरुलाई कुरेर बसेको أو نبوري هنا كمان أو أنا نبوري هنا كمان كم أورا هاي أنا كودي بير أوري أنا تي تموز دايفر فيري لاعب وشي كمان كده هانج فيري أمي ساتي أتي كام بالي كاترفا كودي رايح كاتشامو باقي رايح كاتشامو अब घर आइयो अब यो भिडियोलाई चाहिँ यही टुंग्याउनु पर्ने हुन्छ है भिडियोलाई अन्तिम सम्म हेर्दिनु भएकोमा हार्दिक धन्यवाद यपन गर्दै अब यो भ्लगलाई मैले यही बाटोमै टुंग्याउन चाहे यो भिडियो यही अन्त्य भएको घोषणा गर्दछु मैले थ्यांक्स फर वाचिंग लव यू ऑल बाबा अब नयाँ भिडियोमा भेटौँला अब कहिले हुन्छ भ्लग चाहिँ फेरि भ्लग भनेको महिनामा एकदै चोटी आउने हो त्यसै टाइमै मिल्दैन बनाउनलाई ए यो अब मिल्ला बनाउने हो हुनुहुन्छ स्वस्थ रहनुस् मस्त रहनुस् ओ विशाल के भने भन्न त अहिले खासै सुन्दैन सुन्न त तर पनि अब भिडियोलाई एन्डिङ गर्ला गर्दै घरैसम्म पुगिन्छ ओके यो भिडियोलाई यहीँ अन्त्य गर्न चाहन्छु थ्याङ्क यू बाइ बाइ